नमस्कार। आज फेरि म दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 14 गते बिहिबार 2026 जुलाई 30 तारिक। आजको सूर्योदय रहेको छ 5:26 भने सूर्यास्त रहेको छ 6:53 आजको तिथि प्रतिपदा तिथि बेलुका 8:39 रहेको छ। संवत्सर रौद्र, अयन दक्षिणायन, ऋतु वर्षा, मास श्रावण, पक्ष श्रावण कृष्ण पक्ष, नक्षत्र श्रवण नक्षत्र, योग आयुष्मान योग, करण बालवकरण बिहान 8:04 रहेको छ भने उपरान्त बेलुका 8 बजेसम्म कौलव नामको करण रहेको छ। सूर्य कर्कट राशि, बृहस्पति कर्कट राशि, चन्द्रमा अहोरात्र मकर राशि, दिनमान रहेको छ 13:27 भने रातमान रहेको छ 10:34। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुने समय छ। अधुरा योजनाहरू पूरा गर्ने उत्साह बढेर जानेछ भने लगानी सम्बन्धी कार्य गर्दा थोरै ध्यान दिनुहोला। शुभ रङ रहेको छ रातो, शुभ अङ्क 9। वृष राशि हुनेहरूका लागि आजको दिन दीर्घकालीन योजना कार्यान्वयन गर्ने अनुकूल समय रहेको छ। पारिवारिक सम्बन्धमा सुमधुरता आउनेछ र मेहनत अनुसारको सफलता प्राप्त हुनेछ। खानपान र मौसमी स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ रङ रहेको छ सेतो, शुभ अङ्क रहेको छ 6। मिथुन राशि हुनेहरूका लागि आजको दिन आर्थिक क्षेत्रमा सुधार आउनेछ। रोकिएका कामहरू बिस्तारै बन्दै जानेछन् भने कार्यस्थलमा वरिष्ठ व्यक्तिहरूको सहयोग मिल्नेछ भने सामाजिक कार्यमा रुचि बढेर जानेछ। शुभ रङ हरियो, शुभ अङ्क 9। कर्कट राशि हुनेहरूका लागि आजको दिन उत्साह र ऊर्जामा वृद्धि हुनेछ। आफन्त तथा साथीभाइहरूको राम्रो साथ प्राप्त हुनेछ। नयाँ योजनामा अघि बढ्दा हतार नगरी सोच विचार गरेर मात्र निर्णय लिनुहोला। शुभ रङ सेतो, शुभ अङ्क 2। सिंह राशि हुनेहरूका लागि आजको दिन आकस्मिक धन लाभ वा शुभ समाचार प्राप्त हुने योग बनेको छ। काममा लगनशीलता देखाउने सफलता हासिल हुनेछ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुहोला। शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ रातो। कन्या राशि हुनेहरूका लागि आजको दिन व्यावसायिक तथा लगानीका क्षेत्रबाट लाभ मिल्नेछ भने मान सम्मानमा वृद्धि हुने योग छ। साथीभाइ र परिवारको सहयोगले अप्ठ्याराभन्दा अप्ठ्यारा कामहरू सहज बन्नेछन्। शुभ रङ हरियो, शुभ अङ्क 5। तुला राशि हुनेहरूका लागि आजको दिन आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। वैवाहिक तथा सामाजिक जीवन सुमधुर रहनेछ। यात्रा गर्दा तथा नयाँ सम्झौता गर्दा अलिकति सतर्कता अपनाउनुहोला। शुभ रङ गुलाबी, शुभ अङ्क 6। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिस्पर्धीहरू पछि पर्नेछन्। रोकिएका तथा पुराना कामहरू सुल्झ्याउने अवसर मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने अध्ययन अध्यापनमा मन लाग्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो। धनु राशि हुनेहरूका लागि आजको दिन सृजनात्मक र बौद्धिक कार्यमा सफलता मिल्नेछ। पारिवारिक सहयोग र साथ प्राप्त हुनेछ। बोली र व्यवहारमा संयम राख्दा सफलता प्राप्त हुनेछ। शुभ रङ पहेँलो, शुभ अङ्क 3। मकर राशि भौतिक सुख सुविधाका वस्तुहरूमा खर्च हुन सक्ने देखिएको छ। पारिवारिक मामिलामा केही मतभेद हुन सक्ने सम्भावना रहेको छ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। शुभ रङ नीलो, शुभ अङ्क 8। कुम्भ राशि आत्मबल र पराक्रम बढ्नेछ। दाजुभाइ तथा इष्टमित्रबाट अपेक्षित सहयोग मिल्नेछ। छोटो दूरीका यात्रा फलदायी हुन सक्छ। शुभ रङ नीलो, शुभ अङ्क 8। मीन राशि हुनेहरूका लागि आजको दिन आर्थिक पक्ष सबल रहनेछ। मिठासपूर्ण बोलीको प्रभावले रोकिएका काम बन्दै जानेछन्। खानपान र स्वास्थ्यप्रति सजग रहनुहोला। शुभ रङ पहेँलो, शुभ अङ्क 3। धन्यवाद। र यस्तै अन्य ज्योतिष सम्बन्धी जानकारीका लागि हाम्रो आइडीलाई
फलो र सेयर गरिदिनु होला।